नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा गत असोज 1 गतिबाट प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। पालिकासँग सम्बन्धित समाचार दिने एकमात्र बुलेटिन देशभरका 77 जिल्लाका रेडियोबाट पनि प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 2078 किसानको लागि बनेन हर्षको वर्ष। कतै बाढीका कारण धानका बाला डुबे, कतै लागेन धानका बाला। राज्यले कुनै सहयोग नगरेकोमा कृषक निराश। बेमौसमी विपदले जुम्लाको शिक्षा क्षेत्रमा ठूलो क्षति। तातोपानी गाउँपालिकाको नेत्रज्योति विद्यालय बगरमा परिणत। तिला गाउँपालिकाका विद्यालयका भवन पनि क्षति। गुल्मीको मुसिकोट नगरपालिकामा एकीकृत बस्ती विकास योजना सार्थक बन्दै। दलित विपन्न परिवारले पाए घर, बिजुली र खानेपानीको सुविधा पुर्याउने तयारी। कोभिड-19 को जोखिम कम हुँदै गएपछि उदयपुरका विद्यालयमा भौतिक उपस्थितिमा पढाइ सुरु। विद्यालयमै गएर पढ्न पाउँदा विद्यार्थी पनि दङ्ग। र दिक्तेलरूपाकोट मजुवागढी नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम। स्थानीय तहको भौगोलिक सांस्कृतिक परिवेशमा पाठ्यक्रमको जोड। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। यो वर्ष किसानका लागि त्यति सुखद देखिएन। बेमौसमी वर्षाले किसानको खेतमा झुलेका धानका बाला बाढीले डुबाउँदा लाखौंको क्षति भएको छ। कतै धानमा बाला नै नलाग्दा किसान चिन्तित भएका छन्। मानु रोपेपछि मुरी उब्जाउने आशमा बसेका किसानमा जताततै चिन्ता र पीडा मात्रै थपिँदो छ। केही दिन अघि आएको अविरल वर्षाले पूर्व र सुदूरपश्चिम प्रदेशमा ठूलो क्षति पुगेको छ भने केही जिल्लामा धानको बाला नै लागेको छैन। सिन्धुलीको कमलामाई नगरपालिकाका किसानले एग्रोभेटबाट उन्नत जातको धानको बिउ लगेर रोपेको भए पनि बाला नलाग्दा अब के भने भन्ने चिन्ता थपिएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। वर्षामा रुच्दै भिज्दै लगाएको धानले वर्षभरि खान पुग्ने भन्दै खाद्यान्नको जोहो गर्दै आएका सिन्धुलीको कमलामाई नगरपालिकाका किसान यति बेला चिन्तित बनेका छन्। नगरपालिकाको वडा नम्बर 4, 5 र 6 मा मुख्य गरी रोपिएको धानको बाला नलागेपछि किसान समस्यामा परेका हुन्। सुरुमा धानको बोटमा रोग लागेपछि कृषकले उपचार गरेका थिए। उपचारपछि धान फल्ने अपेक्षा गरेको थियो, तर धान फल्ने आशमा बसेका भए पनि धानको बाला नलागेपछि उनीहरू निराश बनेका छन्।
अहिले हाम्रो धान पसाउने तयारी नै छैन। असोज महिना सकिन लागिसक्यो। असोज महिना सकिसकेपछि जाडो लागेपछि धान पसाउँदैन। पसाए पनि त्यो धानको अर्थ हुँदैन। त्यसैले गर्दाखेरि यो यहाँबाट सधैँभरि 25 मुरी धान उत्पादन हुन्थ्यो, 1 वर्षभरिलाई खान पुग्थ्यो। अहिले 25 मुरीमा 25 पाथी पनि उत्पादन हुँदैन, जहाँ धान नै पसाएको छैन। त्यसले गर्दाखेरि हामी कृषकहरूले वर्षभरि खाने बाली चाहिँ फल्दै नफल्दा, धानै नफल्दाखेरि हामीले अपेक्षा के राख्ने? हामीले के खाने? बालबच्चाले के खान्छन्? किसानका यी मर्म कहाँ कसले बुझिदिन्छ? र यो स्थानीय सरकार मार्फत र यो बिउ वितरक कृपा एग्रोभेटसम्म पनि यी कुराहरू पुगोस्। कृपा एग्रोभेटबाट उन्नत जातको भनेर सावित्री र रोयल टाइगर नामको हाइब्रिड धानको बिउ ल्याएर रोपे पनि अहिलेसम्म पनि धानको बाला ननिस्किएको किसानको भनाइ छ। खेतमा धानको बाला नलागेपछि के खाने र परिवार कसरी पाल्ने भन्ने चिन्ता किसानमा देखिएको छ। अझ भाडामा खेत लिएर धान खेती गरेका किसान दोहोरो चपेटामा परेका छन्। धान ल्याएर कृषिबाट ल्याएर रोपियो, कृषिले दिएको भन्यो, भरे लाटामा सबैले हेरेको भनेर अब अहिले कसैले हेर्ने भन्दा नि धानको बिउ आएर हेर्ने हो भने सावित्री भनिएको छ, सावित्री होइन अर्को धान दिएको छ। हाम्रो अब सबै मरिसकेको छ। अब यो साउलाई दिने, ठेगा लगाउने, हाम्रो कहाँबाट उसिने, के गर्ने? अब वर्षभरि के गरी खाने? बालबच्चा कसरी पाल्ने? बस्तुभाउ नि पालेको छ, न घाँस हुने छ। धान अलिअलि दबाई हाल्दा दुनियाँ गर्दा अलिअलि धान होला कि जस्तो भएपछि अहिले आएर सेते लागेर सबै सेतामै सकिएको छ। अब यो पराल पनि आउँदैन। बाला नलागेपछि किसानले क्षतिपूर्ति दिन स्थानीय सरकारसँग माग गरेका छन्, तर माग सुन्न र समस्या समाधान गर्न स्थानीय सरकार तयार नभएको गुनासो किसानको छ। नगरपालिकामा खेती किसानी गर्ने 80 भन्दा बढी किसानको खेतमा धानको बाला लागेको छैन। सुरुमा नगरपालिकाले प्राविधिक सहयोग गरे पनि पछि व्यवस्था गरेको किसानको आरोप छ। धानमा बाला नलागेपछि किसानले बारी खाली गर्ने तयारी गरेका छन्। धान पछिको हिउँदे बाली लगाउन ढिला हुने भएकोले कृषकले धान काटेर बारी खाली गर्ने सोच बनाएका छन्। केही दिन अघि परेको बेमौसमी वर्षाले तराईका अधिकांश जिल्ला डुबानमा परे। खोला बस्तीमा पस्यो, काट्न ठिक्क पारेका धान डुबे। पहाडमा पहिरोले उत्तिकै व्यत्यास निम्त्यायो। सयौं घर पुरिए, बस्ती बगे। कति विद्यालयमा बाढी पस्यो, पहिरोले भवन भत्काए। जुम्लाको तातोपानी गाउँपालिकामा पनि बेमौसमी वर्षाले ठूलो क्षति पुर्याएको छ। विद्यालयका भवन बगरमा परिणत भएका छन्। 2 वर्षदेखि कोरोनाका कारण पठन पाठन प्रभावित भइरहँदा बेमौसमी वर्षासँगै आएको बाढीले थप पठन पाठनमा असर पुगेको छ। दशैं तिहारपछि खुल्न ठिक्क परेका विद्यालय अब कहिलेदेखि पुनः सञ्चालनमा आउँछन् भन्ने टुङ्गो छैन। जुम्लाबाट पालेका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। कोरोना महामारीले थला परेका शैक्षिक संस्था भर्खर जुर्मुराउन थालेका थिए, तर दशैंको रमाइलो सकिन नपाउँदै परेको अविरल वर्षाले सबैको खुसी खोस्न पुग्यो। चाडपर्व लगत्तै विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठन गराउने योजना बनाइरहँदा वर्षाले विद्यालयका भवनलाई बगरमा परिणत गरिदिएको छ। यो दृश्य हो जुम्लाको तातोपानी गाउँपालिका 4 ठाटाचौर स्थित नेत्रज्योति माध्यमिक विद्यालयको। अहिले बगरमा परिणत भएको छ। 31 असोज बेलुकादेखि 4 दिनसम्म आएको अविरल वर्षाको बाढीले विद्यालयलाई बगरमा परिणत गरेको हो। दशैं बिदापछि शिक्षक र विद्यार्थीले 31 असोजदेखि विद्यालय सञ्चालनमा ल्याउने योजना बुनेका थिए। बाढीले विद्यालय बगाएपछि विद्यालय हो कि बगर हो छुट्याउनै मुस्किल भएको छ। क्षति नभई 2 कोठे भवन पूर्ण रूपमा क्षति भएको छ। उक्त भवनभित्र राखिएका डेस्क बेन्चहरू अनि ब्ल्याकबोर्डहरू सबै चाहिँ बगाएर लिएको छ। पुरानो विद्यालय भवन भत्काउँदाखेरिमा राखिएका काठहरू सबै बगाएर लिएको छ। खेल मैदान झन्डै 650 मिटर घेरबार पर्खाल भत्काएको छ। खेल मैदानहरू पूर्ण रूपमा क्षति पुर्याएको छ र विद्यार्थीहरूको कक्षा शिक्षण गर्ने कक्षा कोठाहरूमा बालु र पानी पसेर बन्द गरायो। विद्यालय सञ्चालन गर्नका लागि 10 कोठा आवश्यक हुन्छ।
तर विद्यालयका 6 कोठा मात्रै बसेका छन्। बाढीले 2 कोठे विद्यालयको भवन नै बगाउँदा 45 लाख क्षति भएको छ। विद्यालयको पर्खाल बगाउँदा 35 लाख क्षति भएको छ। विद्यालयको खेलकुद मैदान बगाउँदा अनुमानित 60 लाख क्षति भएको छ। यस्तै स्टोर गरिएको फर्निचरको 8 लाख, नयाँ निर्माणका लागि राखिएको फर्निचर 4 लाख, जस्ता पाताको 3 लाख, निर्माण सामग्री फलामे औजार 2,50,000, भवन निर्माणका लागि राखिएको फलामे सरिया 45,000, नयाँ भवन निर्माणका लागि राखिएका काठ 5,50,000, राष्ट्रिय झण्डा राख्ने मंच 40,000, विद्यालयको शौचालय 2,50,000 गरी 1,66,35,000 बराबरको क्षति अनुमान गरिएको छ। अहिले क्षति भएको विद्यालय सबैभन्दा बढी नेत्रज्योतिमा आएको, जो चाहिँ जिल्लाको नमुना विद्यालय पनि हो, 4वटा नमुना विद्यालय पनि हो। अर्को चाहिँ यो लामा बगरमा भन्ने चाहिँ जनजागृति माई ताम्तीको लामा बगरमा भएको 2टा भवन पनि बगाएको छ। अनि अर्को चाहिँ यो आधारभूत विद्यालय 12 गाउँमा पनि एउटा ढिस्को आएर स्कुललाई अलिक क्षति पुर्याएको भन्ने चाहिँ रिपोर्ट हामीसँग आएको छ। र अर्को चाहिँ यो मावि सेतीबाडा, कुडारीको सेतीबाडा भन्ने ठाउँमा पनि फिल्ड चाहिँ पुरै खारेर लगेको छ र भवनको कोठाभित्र चाहिँ पानी पसेको हुनाले अब हाम्रो जग चाहिँ यति बलियो छैन, त्यो भवन पनि जोखिम हुन्छ भन्ने अहिले हामीलाई त्यति मात्रै स्कुलको क्षतिको रिपोर्ट हामीसँग प्राप्त भएको छ। बाढीले विशेष गरी तातोपानी बढी प्रभावित भएको छ। तातोपानी गाउँपालिका 7 लामा बजार स्थित जनजागृति माध्यमिक विद्यालयको 2 कोठे भवन पनि बगाएको छ। सोही ओडाको 12 गाउँ स्थित आधारभूत विद्यालयमा पहिरोका कारण क्षति पुगेको छ। तिला गाउँपालिकाको नुवाकोट गाउँ स्थित माध्यमिक विद्यालय सेतीवाडाको विद्यालय कोठाभित्र बाढी पसेर क्षति गरेको छ। बाढीले क्षतिग्रस्त शैक्षिक संस्था, विद्यालयको जिल्ला विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारी विजया कुमारी प्रसाई र गाउँपालिका अध्यक्ष नवराज न्यौपानी सहितको टोलीले अनुगमन गरेको छ। संस्थाको अब हामीले अब योभन्दा पहिलेको पैसा त बाँडिसकेका छौँ होइन, अहिले हामीसँग छैन होइन। विपदबाट भएको रुपियाँले हामी अहिले त्यति धान खाने स्थिति छैन। तैपनि अब हामीले चारैतिर पहल गर्ने, यताको वडाको गाउँपालिका कार्यपालिका बैठक बसेर विद्यालय कसरी सञ्चालन गर्ने विषयको त हामी गम्भीर ढङ्गले लागिरहेका छौँ होइन। खासै अब विद्यार्थी अहिले धेरै अब बाधै हुने गरी त गएको छैन होइन। अब पढाउन सकिन्छ, त्यसलाई के अरे सकिन्छ, त्यो चलाउँदै जान्छौँ र अब यसलाई चारैतिर पहल गर्ने योजना बनाइरहेको छौँ। अब सङ्घ प्रदेश स्थानीय, अब हाम्रो स्थानीय तह अरू सङ्घ संस्था सबै ठाउँमा। कतै पाक्न लागेको धान बगायो, कतै बस्तीमा पानी पसेर सबैको इहलीला बेमौसमी वर्षाले समाप्त पारिदियो। पहिरोका कारण भएका क्षतिको लेखाजोखा अझै भइसकेको छैन। त्यसमाथि विद्यालय भवनमा क्षति पुग्दा दशैं तिहारपछि कसरी विद्यालय सञ्चालन गर्ने भन्ने चिन्ताले तातोपानी गाउँपालिका विद्यालय प्रशासनलाई सताएको छ। पुनर्निर्माण र पुनर्स्थापन र राहत मिल्छ वा मिल्दैन भन्ने अस न जसमा विद्यालय प्रशासन देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय तहमा युवा लक्षित कार्यक्रम कस्ता छन् भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। स्थानीय तहमा काम भइरहेका छन्, तर अहिले यो संहिता यिनीहरू कारणले गर्दा त्यो ट्रान्जेक्सन नमिलेको कर्मचारी तन्त्र र स्थानीय तहको पदाधिकारीहरूका समन्वयको अभावले गर्दाखेरि केही कामहरू भएका छैनन्। हामी युवाहरूको जुन खालको अपेक्षा थियो त्यो अपेक्षा अनुसारको कार्यक्रम भएको छैन। अहिले जनसङ्ख्याको हिसाबले, जुन जनसङ्ख्या विज्ञानको हिसाबले पनि हेर्ने हो भने देशमा यो स्वर्ण युग छ, युवाहरूको सङ्ख्या धेरै भएको र यो बेलामा नै परिवर्तन धेरै सम्भव हुने खालको अवस्था भएको बेलामा हाम्रो यो स्थानीय सरकारहरूले त्यसलाई पहिचान गरेर युवाहरूलाई सम्बोधन गरेर युवाहरूलाई विकासको मूल प्रवाहमा ल्याउने र सँगसँगै अर्थतन्त्रलाई नै टेवा हुने खालको काममा चाहिँ त्यति धेरै प्रोत्साहन गरेको देखिएको छैन। हाम्रो नगरपालिकाले यसो कार्यक्रमहरूकोमा हेर्दाखेरि चाहिँ खासै त्यस्तो कार्यक्रमहरू चाहिँ ल्याएको छैन भनौँ न, हामीलाई त्यस्तो जानकारी नै छैन। विशेष गरी त खासै गरी महिलाहरूको लागि कार्यक्रमहरू ल्याउनु पर्ने हो, देशैभरि सुनिन्छ कुन गाउँपालिकामा नगरपालिकामा धेरै यस्ता कार्यक्रमहरू ल्याएको भन्ने सुनिन्छ। त्यस्तो कुनै जानकारी पनि छैन र त्यस्तो कार्यक्रमहरू ल्याइहाले पनि त्यसो कार्यान्वयन चाहिँ भएको छैन। अहिलेसम्म हामीलाई त्यति केही पनि थाहा छैन। अहिले सयौंको संख्यामा युवा बेरोजगारी भएर घरमै बस्नु परेको अवस्था छ। तैपनि स्थानीय तहले, स्थानीय सरकारले केही पनि त्यस्तो खालको गरेको अहिलेसम्म हामीले देखेका पनि छैनौँ। सायद कार्यपालिकाको निर्णय हुनसक्छ वा त्यो खालको उहाँको कार्यविधि बनाएको भए पनि त्यो कागजमा मात्रै सीमित रहेको जस्तो लाग्छ मलाई जहाँसम्म। अहिले चाहिँ हाम्रो गाउँपालिकामा महिला तथा
युवा लक्षित कार्यक्रमहरू खासै भएको चाहिँ हामीलाई जानकारी छैन र यो कोभिड-19 को कारण विदेशबाट आउनुभएका सम्पूर्ण दाजुभाइहरू अहिले बेरोजगार अवस्थामा बसेको पाइन्छ। मैले सुने अनुसार अहिलेसम्म युवा तथा महिला लक्षित कार्यक्रम भनेको एउटा मात्रै अनि यो सिलाइ कटाइ भन्ने तालिम सञ्चालन गरेको छ भन्ने सुन्नमा आइरहेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 2078 किसानको लागि बनेन हर्षको वर्ष। कतै बाढीका कारण धानका बाला डुबे, कतै लागेन धानका बाला। राज्यले कुनै सहयोग नगरेकोमा कृषक निराश। बेमौसमी विपदले जुम्लाको शिक्षा क्षेत्रमा ठूलो क्षति। तातोपानी गाउँपालिकाको नेत्रज्योति विद्यालय बगरमा परिणत। तिला गाउँपालिकाका विद्यालयका भवन पनि क्षति। गुल्मीको मुसिकोट नगरपालिकामा एकीकृत बस्ती विकास योजना सार्थक बन्दै दलित विपन्न परिवारले पाए घर। बिजुली र खानेपानीको सुविधा पुर्याउने तयारी। कोभिड-19 को जोखिम कम हुँदै गएपछि उदयपुरका विद्यालयमा भौतिक उपस्थितिमा पढाइ सुरु। विद्यालयमै गएर पढ्न पाउँदा विद्यार्थी पनि दङ्ग। र दिक्तेलरूपाकोट मजुवागढी नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम। स्थानीय तहको भौगोलिक सांस्कृतिक परिवेशमा पाठ्यक्रमको जोड। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 79 घर परिवारसम्मको एकीकृत बस्ती विकास गर्नका लागि स्थानीय तहलाई जिम्मेवारी दिएको छ। एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि 2075लाई स्वीकृत गर्दै दिएको अधिकारको प्रयोग गर्दै स्थानीय तहले विपन्नलाई घर बनाइदिएका थिए। जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत स्थानीय तहलाई शर्तसहित दिएको अनुदान रकमबाट निर्माण गरिएको घरमा बस्न पाउँदा विपन्न वर्ग खुसी छन्। गुल्मीको मुसिकोट नगरपालिकाले यसरी नै बनाइदिएको घरमा विपन्न दलित परिवारले दशैं समेत मनाएका छन्। अन्य धेरैले केही महिनाभित्र एकीकृत बस्तीमा बस्न समेत पाउने भएका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट। गुल्मीको मुसिकोट नगरपालिका 5 आपचौर हात्तीगौडाका विपन्न दलित परिवार भौगोलिक रूपमा अति विकट तथा विकास पूर्वाधारको पहुँचबाट निकै टाढा थिए। गाउँमा विद्यालयको सुविधा थिएन। बिरामी परे स्वास्थ्य संस्था पुग्न डोकोको भर पर्नु पर्थ्यो। यातायात, खानेपानी र बिजुलीको सुविधा नै थिएन। स्थानीय तहको निर्वाचन भएको 2 वर्षपछि नगरपालिकाले बस्ती स्थानान्तरणको नीति लियो। अति विकट आपचौर हात्तीगौडाका विभिन्न दलित परिवार देउरालीमा सरे। अहिले घर निर्माणको काम भइरहेको छ। 12 घर परिवार नै नयाँ घरमा दशैं मनाउने योजनामा थिए, तर वर्षा लामो भएकाले काम पूरा भएन। 6वटा घरले मात्रै नयाँ घरमा दशैं मनाए। बसाइ पनि थियो, अब बाटो जान सकेन, त्यस्तै अप्ठ्यारो भयो। गाडीको सुविस्ता भएन। दुखिङ्गार हुँदाखेरि पनि मर्ने बाँच्नेको ठेगानी नहुने भयो यहाँ। त्यही भएर नगरपालिकाले यहाँसम्म अलिक सुविस्ता दिएको छ। दिउँसरी यहाँ आउने काम गर्ने, बेलुकी फेरि वहाँ जाने, बस्ने, फेरि बिहान त यहाँ आउनु पऱ्यो। काम गर्न त यहीँ आउनु पऱ्यो।
भन्न अब हिँड्नको सुविधा इत्यादि भन्ने कुरो कहाँनिर अन्त यहाँ घडेरी मिलेपछि त अब यहाँ घर बनाएर बसेपछि हामी कामहरू त एकदम सुविधा भयो। पहिलो चरणमा नगरपालिकाले आँपचौरका 12 घर परिवारलाई बस्ती स्थानान्तरणको काम सुरु गरेको थियो, जसका लागि नगरले प्रति रोपनी 1.5 लाखका दरले स्थानीय व्यक्तिको जग्गा खरिद गरेको छ। घर, गोठ, शौचालय र सानो करेसाबारी समेतका लागि एक घर परिवारलाई 1.5 देखि 2 रोपनी जग्गा प्रदान गरिएको छ। नगरपालिकाले नै घर छाउनका लागि जस्ता पाता उपलब्ध गराएको छ। काठ र ढुङ्गा बोक्न नगरले नै ट्र्याक्टर दिएको छ। त्यो बस्तीसम्म सडक र बत्ती पनि नगरपालिकाले पुर्याइदिने भएको छ। हामीले उहाँहरूलाई जग्गा खरिद गरे, लाल बुर्जावाला जग्गा व्यक्तिको, अनि त्यो जग्गा खरिद गरेर उहाँहरूलाई हामीले बाँडिदियौँ र उहाँहरू 12 जना हुनुहुन्थ्यो। त्यो 12 जनालाई चाहिँ हामीले कसैलाई 1.5 रोपनी परेको छ, कसैलाई 2 रोपनी परेको छ, अल्चारको हिसाबले कसैलाई 1.25 रोपनी परेको होला। त्यही किसिमले हामी घर अनि गोठ अनि टोयलेट र तरकारी बारी पनि समेत हुने गरी उहाँलाई हुने गरी चाहिँ हामी जमिन उपलब्ध गरायौँ र उहाँलाई घर बनाउनको निम्ति हामीले जस्ता पत्ता उपलब्ध गरायौँ छाउने र घर बनाउनलाई हामीले यो जनता यो सुरक्षित आवास कार्यक्रममा पारेर त्यो उहाँहरूलाई 50-50 हजार प्रति व्यक्ति 50 हजार चाहिँ को कार्यक्रममा पारेर उहाँहरूलाई घर बनाउन हामी सहयोग गरेका छौँ। यी बाहेक नगरपालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि र पर्यटनको क्षेत्रमा उल्लेखनीय काम गरेको छ। सानाभन्दा साना, दीर्घकालीन र ठूला प्रभाव पार्ने योजना नगरभित्र सञ्चालनमा छन्। स्थानीय सरकार गठन भएपछि नगरले सञ्चालन गरेको एक घर एक धारा, उज्यालो मुसिकोट, घरका छाना विस्थापन र एकीकृत बस्ती विकास तथा स्थानान्तरण लगायतका महत्त्वपूर्ण योजना सार्थक बन्दै गएका छन्, जसका कारण आम नागरिकलाई प्रत्यक्ष फाइदा पुगेको छ। हात्तीगौडाको बसाइलाई हामीले चाहिँ सुरक्षित बसोबास भनेर हामीले चाहिँ आँपचौरमा चाहिँ बसाइसकेका छौँ। त्यो 12 घर परिवारलाई हामी 18 रोपनी जग्गा नगरपालिकाले खरिद गरेर उहाँको नाममा दिएर हामीले चाहिँ उहाँको बस्ती स्थानान्तरण गरेका छौँ। त्यसबाहेक हामीले यो सानोतिनो बस्तीलाई पनि हामीले पिँढी सुधार भन्ने एउटा कार्यक्रम ल्याएका छौँ र नगरपालिकाबाट यो चाहिँ भूकम्प पीडितहरूका घर पनि हामीले 754 घर चाहिँ हामी नगरपालिकाभित्र थियो। गुल्मी जिल्लाको दोस्रो बढी प्रभावित पालिका हो हाम्रो चाहिँ यो भूकम्पका हिसाबले। यी सबै काममा चाहिँ हामीले यो सुरक्षित नागरिकलाई आवास सुरक्षित गर्ने काममा अगाडि बढेका छौँ भने नगरपालिकाले अलि व्यवस्थित प्लानिङ सहितको सहरीकरण गर्ने पनि कन्सेप्ट अगाडि बढाएको छ। नगरपालिकाले आफ्नो 6औं नगरसभामा जोखिमयुक्त बस्ती स्थानान्तरण तथा पुनर्स्थापना विधेयक पारित गरी बस्ती स्थानान्तरणको काम सुरु गरेको थियो। छरिएर रहेका बस्तीलाई एकीकृत गरी नगरमा गरिबी निवारण, स्वास्थ्य, शिक्षाको पहुँचसँगै रोजगारी सिर्जना गर्ने नगरपालिकाको उद्देश्य छ। नगरले सुरु गरेको एकीकृत बस्ती निर्माण र स्थानान्तरणको काम निकै प्रशंसनीय छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ काठमाडौँको कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन। संघीय राजधानी रहेको जिल्ला काठमाडौँमा रहेको ऐतिहासिक नगर कीर्तिपुरको समग्र विकासमा नगर प्रमुख महर्जन अब्बल साबित हुनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। यहाँलाई पनि नमस्कार। हामी सुरुवात गरौँ। ऐतिहासिक नगर प्रमुख हुनुहुन्छ मेयर साहब, बितेका 4 वर्षमा के काम गर्नुभयो सुनाउँ न। कीर्तिपुर नगरपालिकामा हामी आइसकेपछि अब विकासको चाहिँ पूर्वाधारतिर हामीले धेरै फोकसिङ गरेका छौँ। त्यसमा चाहिँ अब पूर्वाधार भन्नाले हाम्रो बाटोघाटो भयो, खानेपानी भयो, हल भयो, ती क्षेत्रहरूमा चाहिँ हामीले एकदम उल्लेखनीय हिसाबले हामीले चाहिँ काम गरिरहेको अवस्था छ। यद्यपि यो बाटोको सवालमा चाहिँ अहिले फिनिसिङ हुने क्रम अहिले सुरु चाहिँ भएको छ। एक्सटेन्सन अहिलेसम्ममा हामीले 20 किलोमिटर भन्दा बेसी बाटो चाहिँ एक्सटेन्सन गरिसकेको अवस्था छ। पहिला चाहिँ अब 4 मिटरको बाटोलाई अहिले 8 मिटर, 11 मिटर, 14 मिटरसम्मको हामीले फराकिलो चाहिँ पारेका छौँ। त्यो काम चाहिँ हुँदैछ भने अर्को सामाजिक क्षेत्रतर्फ चाहिँ विभिन्न अब रोजगारका कार्यक्रम, विशेष गरी यहाँका चाहिँ विपन्न दलित महिलाहरूलाई हामीले चाहिँ रोजगारीसँग जोड्ने कामहरू गरेका छौँ। विभिन्न सिपहरू, तालिमहरू
दिने कामहरू हामीले गरेका छौँ र अर्को स्वास्थ्य सेक्टरमा सम्भवतः यो कहीँ पनि पालिकामा नभएको हाम्रो ज्येष्ठ नागरिकहरूलाई उच्च रक्तचाप र चाहिँ मधुमेहको औषधिहरू हामीले फ्री अफ कस्टमा बाँड्ने गरिरहेका छौँ। जस्तो कि मेयर साहब यो कोभिड पछिको विद्यालयको अवस्था चाहिँ कस्तो छ? विद्यालय अहिले चाहिँ हामीले भौतिक रूपमै अहिले गरिसकेका छौँ हामीले किर्तिपुरमा। मेयर साहब जनतासँग गरिएका बाचा चाहिँ पुरा गर्न कतिको कठिनाइ भइरहेको छ यहाँलाई? अब स्वाभाविक रूपमा हामी अब 15 वर्षको चाहिँ अब जनप्रतिनिधि भएको जुन ग्याप थियो त्यो ग्यापको कारणले गर्दाखेरि हामीसँग चाहिँ अपेक्षाहरू जनताका अपेक्षाहरू धेरै थिए। अब हामीले पनि अब सकेको नसकेको पनि गर्ने भन्ने खालको त्यस बेलाको एउटा हामीमा जोस थियो। त्यो अनुसार हामीले भन्यौँ होला कतिपय सवालमा हामीले र कतिपय हामीले चाहिँ गरेका पनि छौँ। मलाई लाग्छ हामीले जनतासँग चाहिँ बाचा गरेका खानेपानीको सवालमा ढलको सवालमा हामीले त्यो कमिटमेन्ट चाहिँ लगभग पुरा गरेको जस्तो छौँ चाहिँ हामीले त्यो चाहिँ फिलिङ गरिरहेका छौँ भने त्यो बाटोघाटो एक्सटेन्सन गर्ने सवालमा विभिन्न पार्कहरू बनाउने सवालमा स्वास्थ्यको सवालमा पनि हामीले पूर्ण रूपमा गर्न नसके पनि मलाई लाग्छ हामीले 70% भन्दा बेसी अहिलेसम्ममा हामीले पुरा गर्यौँ भने हामीले चाहिँ दाबी गर्न सक्ने त्यो वातावरण चाहिँ हामीले बनाएका छौँ। मेयर साहब जस्तो नि संघीय राजधानी रहेको जिल्लाको नगरपालिका हुँदा फाइदा चाहिँ के हुने रहेछन्? अब एउटा चाहिँ हरेक हिसाबको सूचनाको हिसाबले र यो संघीय सरकारसँग चाहिँ यो सम्पर्कमा रहने र कोअर्डिनेसनमा चाहिँ समन्वय र सहयोगमा चाहिँ अलिकति सहयोग चाहिँ पुगेको जस्तो पनि देखिन्छ। यो एउटा चाहिँ राम्रो पक्ष छ भने र अर्को पक्ष चाहिँ अब यहाँ आउने चाहिँ अन्य किसिमका चाहिँ यो के अरे समायोजन नभएको त्यो सरुवाका लागि आउने कर्मचारीहरू विशेष चाहिँ आफ्नो अध्ययनको लागि अथवा चाहिँ त्यसको लागि आउने त्यो एउटा चाहिँ अलिकति पक्ष हाम्रो चाहिँ नगरपालिकामै काम गर्ने भन्दाखेरि पनि यो काठमाडौँ आउन चाहने चाहिँ कर्मचारीहरू यता चाहिँ पठाइदिने सुरुमा त्यस्तो खालको घटनाहरू पनि घट्दै त्यो चाहिँ अलिकति नराम्रो पक्ष र यो राजधानीमै बसेपछि यो अरू थुप्रै किसिमको चाहिँ कोअर्डिनेसन गर्ने सहयोग गर्ने सवालमा सहकार्य गर्न चाहिँ अलिक सजिलो चाहिँ भएको छ। जस्तै कोअर्डिनेसन गर्ने सवालमा नै स्थानीय सरकारका कामलाई चाहिँ सङ्घ तथा प्रदेश सरकारबाट कतिको सहयोग भइरहेको छ? अब कतिपय सवालमा अब सँगसँगै जानुको विकल्प छैन। जस्तै अब ढल जस्तो योजनाहरूमा सडक जस्तो चाहिँ ठुलो आयोजनाहरूमा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारको चाहिँ र हाम्रो क्षमता रिसोर्सको हिसाबले पनि र ह्युमन रिसोर्सको हिसाबले पनि हामीसँग चाहिँ त्यस्तो खालको त्यो दक्षता चाहिँ नभएको अवस्थामा यो सङ्घीय सरकारसँग चाहिँ सहकार्य गर्नुको विकल्प चाहिँ हामीसँग छैन। यद्यपि केही सवालमा चाहिँ सहकार्य गर्न हामीले चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको छ। जस्तो चाहिँ अब सडक बनाउनु पर्यो भने त्यहाँ चाहिँ अब विद्युत प्राधिकरण पनि सँगै आउनुपर्ने, ढल निकास पनि आउनुपर्ने र अर्को चाहिँ खानेपानी पनि सँगै आउनुपर्ने हुँदाखेरि त्यो कोअर्डिनेसनको कामले गर्दाखेरि हामीले बाटोघाटोमा त्यति राम्रोसँग हामीले प्रगति गर्न नसकेको त्यो तितो यथार्थ छ। त्यस्तोमा चाहिँ अलिअलि त्यो समस्याहरू छन्। अन्यको हकमा चाहिँ छुट्टै किसिमले गर्ने हकमा चाहिँ हामीले राम्रोसँग चाहिँ कोअर्डिनेसन गरेर काम चाहिँ गर्न चाहिँ सकेका छौँ यो पछिल्लो हकमा चाहिँ। मेयर साहब किर्तिपुरको कला संस्कृतिलाई जोगाउने खालका के कार्यक्रमहरू लागू गर्नुभएको छ त्यो पनि भनिदिनुहोस् न। हजुर, यो विशेष गरी अब उपत्यकाकै काठमाडौँ, भक्तपुर, ललितपुर पछिको चाहिँ महत्त्वपूर्ण चाहिँ सांस्कृतिक नगरीको रूपमा किर्तिपुर चाहिँ अहिले पनि लिने गरिन्छ र मलाई लाग्छ अहिले चाहिँ यो यहाँको चाहिँ टिपिकल यो यहाँको चाहिँ जुन संस्कृति छ, यहाँको सम्पदा छ, त्यो संरक्षणको लागि हामी किर्तिपुर नगरपालिकाले सुरुदेखि हामीले प्रयास गरिरहेका छौँ र यहाँको चाहिँ मूर्त र अमूर्त सम्पदालाई संरक्षण गर्ने सवालमा मलाई लाग्छ किर्तिपुर नगरपालिकाले अन्य पालिकाले नगरेका कामहरू हामी गरिरहेका छौँ। हामीले विभिन्न यहाँको चाहिँ दाफा संस्कृति संरक्षणको लागि, धिमे बाजा संस्कृति संरक्षणको लागि हामीले यो मासिक रूपमै पनि हामीले केही अनुदानहरू दिने कार्यक्रम राखिरहेका छौँ। त्यसै गरी यहाँको चाहिँ पार्टीहरू जहाँ चाहिँ हाम्रो दाफा बजाइन्छ, हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा जनजीविकासँग जोडिएको त्यो फल्चाहरूलाई करिब हामीले 20-25-30वटा चाहिँ त्यो पार्टीहरू निर्माण गरिरहेका छौँ। त्यसै गरी ढुङ्गे धाराहरूको संरक्षण, पोखरीहरूको संरक्षण, मठ मन्दिरहरूको संरक्षण, त्यो बिहारहरू होइन, त्यस्तो चाहिँ थुप्रै खालको यो सम्पदा संरक्षणको कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
अन्त्यमा मेयर साहब, कार्यकालको अन्तिम वर्षमा तपाईँहरूका प्राथमिकताहरू चाहिँ के छन्, के योजनाहरूलाई चाहिँ प्राथमिकता दिएर काम गरिरहनु भएको छ अहिले? अब अझै पनि मुख्य रूपमा त हामीले यो भौतिक पूर्वाधारलाई नै हामीले चाहिँ अझै पनि जोड दिए, किनकि भौतिक पूर्वाधार बिना अन्य पूर्वाधारहरू, अन्य चाहिँ कामहरू, आर्थिक गतिविधि गर्न सकिँदैन। जब चाहिँ बाटोघाटो नै राम्रो छैन भने त्यहाँ चाहिँ अन्य किसिमको आर्थिक गतिविधिहरू गर्न सकिँदैन। त्यसको लागि हामीले अझै पनि भौतिक पूर्वाधारलाई लिएका छौँ र भौतिक पूर्वाधारपछि हामीले भौतिक पूर्वाधार अन्तर्गत खानेपानी चाहिँ घर घरमा खानेपानी पुर्याउने अभियान हामीले चाहिँ सुरु गरिरहेका छौँ र अहिले कीर्तिपुर नगरपालिकाभित्र रहेका करिब चाहिँ सबै घरहरूमध्ये 200 देखि 250 घर बाहेक सबैमा हामीले त्यो धाराहरू अहिले पुर्याइसकेका छौँ। यो नयाँ बन्ने क्रममा अलि थोरै त्यहाँ बाँकी छ। त्यसरी गरिरहेका छौँ। हामीले स्वास्थ्यलाई अब कोभिड पछि अब स्वास्थ्यलाई चाहिँ हामीले जोड दिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। अन्तिममा नि मेयर साहब, यहाँले गर्नुभएको जुन कामहरूप्रति नगरवासी चाहिँ सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? मलाई लाग्छ चाहिँ अब नेपालको एउटा चाहिँ अवस्था चाहिँ कस्तो रह्यो भने अलिकति हामी चाहिँ पोलराइज हुने होइन, त्यस्तो नहुने, एउटा चाहिँ तेस्रो आँखाबाट हेर्ने हो भने मलाई लाग्छ हामीले गरेको कामप्रति मलाई थुप्रैले चाहिँ तपाईँले चाहिँ राम्रो गर्नु भएको छ भन्ने खालको मैले खबर पाएका छौँ। र यद्यपि चाहिँ यहाँ चाहिँ हामीले भनेका चाहिँ के कामहरू हामीले चाहिँ गर्न सकेका चाहिँ छैनौँ। यसमा मैले अघि पनि भने मलाई लाग्छ 30% जति असन्तुष्टिहरू यहाँ यद्यपि छँदैछन् र हामीले 70% जति हामीले काम गर्न सकेका छौँ भन्ने हाम्रो चाहिँ ठहर छ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पालिका खबर टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 2078 किसानको लागि बनेन हर्षको वर्ष। कतै बाढीका कारण धानका बाला डुबे, कतै लागेन धानका बाला। राज्यले कुनै सहयोग नगरेकोमा कृषक निराश। बेमौसमी विपदले जुम्लाको शिक्षा क्षेत्रमा ठूलो क्षति। तातोपानी गाउँपालिकाको नेत्रज्योति विद्यालय बगरमा परिणत। तिला गाउँपालिकाका विद्यालयका भवन पनि क्षति। गुल्मीको मुसिकोट नगरपालिकामा एकीकृत बस्ती विकास योजना सार्थक बन्दै दलित विपन्न परिवारले पाए घर। बिजुली र खानेपानीको सुविधा पुर्याउने तयारी। कोभिड-19 को जोखिम कम हुँदै गएपछि उदयपुरका विद्यालयमा भौतिक उपस्थितिमा पढाइ सुरु। विद्यालयमै गएर पढ्न पाउँदा विद्यार्थी पनि दङ्ग। र दिक्तेलरूपाकोट मजुवागढी नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम। स्थानीय तहको भौगोलिक सांस्कृतिक परिवेशमा पाठ्यक्रमको जोड। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष राममणि अधिकारीको निधन। पोस्ट कोरोना संक्रमणको असरका कारण मृत्यु भएको काठमाडौँ स्थित मनमोहन अस्पतालले दियो जानकारी। फोहोर र प्रदूषण बढाएको भन्दै भक्तपुरको चाँगुनारायण नगरपालिकाद्वारा नगरपालिका क्षेत्रभित्र फार्म सञ्चालन गरी बङ्गुर पालन गर्न निषेध। 5 मङ्सिरभित्र सबै बङ्गुर फार्म हटाउन निर्देशन। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाकी उपाध्यक्ष मीरा अधिकारी लामाको निधन। लामो समयदेखि ब्लड क्यान्सर रोगबाट पीडित लामाको उपचारको क्रममा निधन। पालिकाले दियो शोक बिदा। दाङको घोराई उपमहानगरपालिकाद्वारा छलफल तथा अनुशिक्षण गोष्ठी सञ्चालन। आर्थिक वर्ष 74 देखि हालसम्मको प्रगति प्रतिवेदनको ब्रोसर सहित पुस्तक प्रकाशनमा ल्याउने। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने। शिविरमा नाक कान घाँटी र स्त्री रोगको उपचार गरिने। काभ्रेको पनौती नगरपालिकाले संरक्षित क्षेत्रमा पुरानो शैलीका घर बनाउनेलाई प्रोत्साहन स्वरूप आर्थिक सहयोग गर्ने। निजी आवास पुरातत्व विभागको मापदण्ड अनुसार हुनुपर्ने। कैलालीको जानकी गाउँपालिकाद्वारा बाढी पीडितलाई राहत वितरण। राहत स्वरूप खाद्यान्न, भाँडाकुँडा, त्रिपाल, बिछ्याउने म्याट, सरसफाइका सामान प्रदान। बाराको कलैया उपमहानगरपालिकाद्वारा आयोजना पेश गर्न सबै वडा समितिलाई ताकेता। आयोजना छनौट गरी रोजगार सेवा केन्द्रमा उपलब्ध गराइदिन अनुरोध। कास्कीको पोखरा महानगरपालिकाको 52औं कार्यपालिका बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। सोलुखुम्बुको सोलुदुतकुण्ड नगरपालिकाले स्याउ ओखर पकेट कार्यक्रम सञ्चालन गर्ने। कार्यक्रमका लागि कृषि समूहले पालिकामा निवेदन दिनुपर्ने। धादिङको बेनीघाट रोरङ गाउँपालिकाद्वारा 2 क्रिकेट क्लबलाई खेल सामग्री प्रदान। हाइवे स्पोर्ट्स क्लब र चरौदी सुधार समाजले पाए खेल सामग्री। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाद्वारा नगर स्तरीय एकल महिला सञ्जाल पुनर्गठन। अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न। महोत्तरीको मनरा सिसुवा नगरपालिका वडा नम्बर 10 मा वडाध्यक्ष पदका लागि पुनः मतगणना। उच्च अदालत जनकपुरको आदेशलाई सर्वोच्चले गरेको थियो सदर। रूपन्देहीको तिलोतमा नगरपालिकाको सहयोगमा वडा नम्बर 2 को शङ्करनगरमा आँखा उपचार केन्द्र स्थापना। जिल्लाकै नमुना आँखा उपचार केन्द्र बनाउन नगरपालिकाले थप सहयोग गर्ने। बेमौसमी वर्षाले धान बालीमा गरेको क्षतिको विवरण सङ्कलन गर्न प्रभावित पालिका व्यस्त। लगत सङ्कलनपछि पुनर्स्थापना र राहत सहयोग गरिने। नेपालका लागि इजरायली राजदूत हनान गोडरले काभ्रेको 5 खाल नगरपालिकाका प्रमुख महेश खरेलसँग गरे भेट। कृषि क्षेत्रमा आधुनिकीकरण र नयाँ प्रविधि भित्र्याउने विषयमा छलफल। स्याङ्जाको वालिङ नगरपालिकाद्वारा लोकसेवा आयोगको निशुल्क तयारी कक्षा सञ्चालन। अहेब अनमीको कक्षा 1 महिनासम्म चल्ने। ललितपुरको गोदावरी नगरपालिकाले ज्येष्ठ नागरिकलाई उच्च रक्तचाप र मधुमेहको औषधि वितरण गर्न थाल्यो। 70 वर्ष नाएका व्यक्तिले निशुल्क पाउने। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले गरे वडा नम्बर 7 मा सञ्चालन भइरहेका योजना अनुगमन। स्थानीय सघा आगामी दिनमा समावेश गर्नुपर्ने योजनाका विषयमा पनि छलफल। र धनुषाको सवैला नगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीयको आरोप। सूचना माग्न सङ्घर्ष समिति गठन गरेर 35 दिनदेखि रिले अनसन सहितको आन्दोलन जारी। कोभिड संक्रमणको दोस्रो भेरिएन्टपछि बन्द उदयपुरका सामुदायिक विद्यालयमा विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन सुरु भएको छ। उदयपुरका 8वटै स्थानीय तहमा विद्यार्थीको भौतिक उपस्थितिमै विद्यालय सञ्चालनमा ल्याइएको हो। कोरोना जोखिम कम भएसँगै त्रियुगा, बेलगा, चौदण्डीगढी, कटारी, रौतामाई, ताप्ली, लिम्चुङबुङ र उदयपुरगढी गाउँपालिकाका 444 सामुदायिक विद्यालय, 108 संस्थागत विद्यालय, धार्मिक 6 र मदरसा 1 गरी 559 वटा विद्यालयले भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गरेका छन्। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट।
सरकारले अघि सारेको स्मार्ट लकडाउनको अवधारणा अनुसार उदयपुरका विद्यालयले भौतिक उपस्थितिमै पठन पाठन सञ्चालन गरेका हुन्। ग्रामीण भेगका विद्यालयमा अनलाइन कक्षा प्रभावकारी नभएपछि स्वास्थ्य मापदण्डको पालना गर्दै स्मार्ट लकडाउन अवधारणाको अभ्यास गरेर विद्यालय खोलिएको हो। पातलो बस्ती भएका स्थानका विद्यालय पुरै खुला गरे पनि गाउँपालिकाको केन्द्र रहेका र अलि बढी विद्यार्थीको चाप भएका विद्यालयले भने 2 शिफ्टमा विद्यार्थीलाई बोलाएर कक्षा सञ्चालन गरेका छन्। बेलुका नगरपालिकाले प्रत्येक वडामा विपद विद्यालय सञ्चालन समिति गठन गरी आफ्नो ठाउँको अवस्था हेरी विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। यता त्रियुगा नगरपालिकाले पनि स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गराएर विद्यालय सञ्चालनमा ल्याएको छ। अब भौतिक रूपमै नै स्कुल सञ्चालन गर्ने निर्णय गरेर त्यसको पत्रचार गरेर स्कुल पनि खोलिरहेको अवस्था छ र हामीले अनुगमन पनि गरिरहेका छौँ। हामीले सामुदायिक स्कुल पनि अनुगमन गरिरहेका छौँ, संस्थागत स्कुल पनि अनुगमन गरेर मापदण्ड पुरा गरेन भनेर हामी हेरेर स्कुललाई निर्देशन दिने गरेका छौँ। यदि स्वास्थ्य मापदण्ड पुरा भएको छैन भने त्यो कुराहरू चाहिँ पालन गर्ने लगाउने तर्फमा ध्यान आकर्षण गराएको छु र हामीले स्वास्थ्य मापदण्ड पालना गरेर नै अन्तर्क्रिया गरेर अहिले खोल्ने वातावरण बनेको छ र स्कुल राम्ररी नै सञ्चालन भएको छ। त्यस्तो समस्या अहिले आइपरेको छैन। यता कटारी नगरपालिकाले पनि विद्यालय सञ्चालन गर्न अनुमति दिएको छ। ताप्ली गाउँपालिकाले पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई सामुदायिक विद्यालय सञ्चालन गर्न अनुमति दिएको छ। त्यसैगरी उदयपुरगढी गाउँपालिकाले 60 सामुदायिक विद्यालय, 1 धार्मिक विद्यालय र 3 निजी तथा संस्थागत विद्यालयलाई सञ्चालन अनुमति दिएको छ। रौतामाई र लिम्चुङबुङ गाउँपालिकाले पनि सामुदायिक र संस्थागत विद्यालयलाई सञ्चालन अनुमति दिएका छन्। भौतिक रूपमा विद्यालय 2 शिफ्टमा सञ्चालन गरिएको छ भने कक्षा 12 माथिका विद्यार्थीलाई खोप समेत लगाइसकिएको छ। यो भ्याक्सिनहरूको पनि भयो र 12 कक्षालाई पनि भ्याक्सिन लगाउने काम भयो र त्यसपछि अब नगरपालिकाले नै हामीलाई विद्यालय खोल्नको लागि चाहिँ अब भौतिक रूपमै खोल्नको लागि चाहिँ हामीले निर्देशन भइसकेपछि अहिले विद्यालय 2 शिफ्टमा चलिरहेको छ र हामीले सुरक्षाका मापदण्डहरू अपनाएर विद्यार्थीलाई र विभिन्न सुरक्षाका मापदण्डहरू सूचनाहरू जानकारी गराएर पनि हामीले मास्कको प्रयोग गराएका छौँ। अनि त्यस्तै सेनिटाइजको प्रयोग गर्ने र 2 शिफ्टमा चाहिँ यसरी विद्यालय हामी सञ्चालन गरिरहेका छौँ। विद्यार्थी पनि भौतिक रूपमै अध्ययन गर्न पाउँदा दङ्ग छन्। वैकल्पिक माध्यमबाट गरिएको अध्ययन कम बुझिने भएकाले पनि विद्यालयमै उपस्थित भएर पढ्न पाउँदा उनीहरू उत्साहित देखिन्छन्। विद्यालय बन्द हुँदाखेरि हामीलाई एउटा मानसिक समस्या थियो। त्यतिखेर के भएको थियो भने अब वैकल्पिक शिक्षा पनि थियो, तर एउटा वैकल्पिक शिक्षाले मात्र हुँदैन। एउटा हामी विद्यार्थी भनेको एउटा केटाकेटी जस्तो एउटा स्कुलमा घुलमिल भएर पढ्न पाएको हुनाले अहिले हामीलाई धेरै सहज भइरहेको छ। एउटा मानसिक रूपमा अथवा एउटा भौतिक रूपमा शिक्षकहरूको सहायतामा एउटा उपस्थित भएर एउटा जुन किसिमले हामीले अध्ययन गरिरहेछौँ त्यसमा र घरमा बसेर पढ्नुमा धेरै फरक पाएको छ। विद्यालयदेखि बन्द भएर 5 महिनापछि खुलेको छ। हामी विद्यालयहरू खुल्दाखेरि हामीले घरमा पनि अनलाइन क्लासबाट पढिरहेका थियौँ, तर नेट जाने लाइन जाने जस्ता प्रब्लमहरूले गर्दाखेरि हामीले राम्रोसँग पढ्न पाएका थिएनौँ। अहिले कोभिडको अलिक कम भएको कारणले विद्यालय लागेको छ र अहिले हामीले स्कुलमै आएर पढ्दाखेरि धेरै पहिलेभन्दा धेरै राम्रो भएको छ। 2 वर्षदेखि वैकल्पिक शिक्षण सिकाइ विधि अवलम्बन गर्दा सबै विद्यार्थी शिक्षाको पहुँचमा छैनन्। इन्टरनेट र भौगोलिक विकटताले समेत प्रभाव पार्दै आएको छ। बालबालिकाको भविष्यमा समेत समस्या निम्ति रहँदा भौतिक उपस्थितिमै पठन पाठन सुरु गर्ने उदयपुरका स्थानीय तहको नीति केही हदसम्म सही छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। 2078 किसानको लागि बनेन हर्षको वर्ष। कतै बाढीका कारण धानका बाला डुबे, कतै लागेन धानका बाला। राज्यले कुनै सहयोग नगरेकोमा कृषक निराश। बेमौसमी विपदले जुम्लाको शिक्षा क्षेत्रमा ठूलो क्षति। तातोपानी गाउँपालिकाको नेत्रज्योति विद्यालय बगरमा परिणत। तिला गाउँपालिकाका विद्यालयका भवन पनि क्षति। गुल्मीको मुसिकोट नगरपालिकामा एकीकृत बस्ती विकास योजना सार्थक बन्दै दलित विपन्न परिवारले पाए घर। बिजुली र खानेपानीको सुविधा पुर्याउने तयारी। कोभिड-19 को जोखिम कम हुँदै गएपछि उदयपुरका विद्यालयमा भौतिक उपस्थितिमा पढाइ सुरु। विद्यालयमै गएर पढ्न पाउँदा विद्यार्थी पनि दङ्ग।
र दिक्तेलरूपाकोट मजुवागढी नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम। स्थानीय तहको भौगोलिक सांस्कृतिक परिवेशमा पाठ्यक्रमको जोड। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। राष्ट्रिय पाठ्यक्रम प्रारूपले स्थानीय तहलाई कक्षा 1 देखि 8 कक्षासम्मको लागि स्थानीय पाठ्यक्रम विकास गर्न सक्ने अधिकार प्रदान गरेको छ। केन्द्रबाट तय हुने पाठ्यक्रमले स्थानीय संस्कृति, जनजीवन, भूगोल लगायतका पक्षलाई समेट्न सक्दैन भन्ने मान्यताका आधारमा स्थानीय पाठ्यक्रमको अवधारणा आएको हो। नेपाल जस्तो विविध भौगोलिक, सांस्कृतिक, भाषिक लगायतका परिवेशका कारण समाजको आवश्यकता र चाहना फरक छन्। स्थानीय आवश्यकताका विषयवस्तु त्यहीँका नागरिकको अपनत्व हुने गरी सरकारवालाले स्थानीय ज्ञान, सिप र प्रविधिलाई समेटी विकास गर्ने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। यसैलाई ध्यानमा राख्दै खोटाङको दिक्तेलरूपाकोट मजुवागढी नगरपालिकाले स्थानीय पाठ्यक्रम तयार गरेको छ। खोटाङबाट पालिका खबरदाता राजन ठटालको रिपोर्ट। नेपालको संविधानको शिक्षा तथा भाषा तथा संस्कृति सम्बन्धी हकमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच, मातृभाषामा शिक्षा पाउने तथा मातृभाषा प्रयोग गर्ने, सांस्कृतिक जीवनमा सहभागी हुने, भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुने कुरा उल्लेख गरिएको छ। विद्यालय तहसम्मको शिक्षक अधिकार स्थानीय सरकार मार्फत व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण गर्ने अधिकार उल्लेख गरेको छ। सोही अधिकारको प्रयोग गर्दै खोटाङको दिक्तेलरूपाकोट मजुवागढी नगरपालिकाले स्थानीय विषयवस्तु समेटेर दिरुम ज्ञानमाला तयार पारेको छ। यो पाठ्यक्रममा नगरपालिका क्षेत्रभित्रको भौगोलिक, कला, सम्पदा, प्रचलित स्थानीय संस्कार, संस्कृति, स्थानीय बोलीचाली, नेपाली भाषाको प्रचलित लिपि, रञ्जना लिपि, व्यवसाय, स्थानीय सिप प्रविधिलाई समावेश गरिएको छ। दशैं र तिहारको बीचमा 94 वटा सामुदायिक विद्यालयमा लागू गर्ने तयारी नगरपालिकाले गरेको छ। मस्यौदामाथि छलफल गर्दाखेरि हामीलाई अझ सजिलो हुन्छ भन्ने उद्देश्यका साथ नगरपालिकालाई स्थानीय पाठ्यक्रम निर्माण कार्यदलले हामीलाई मस्यौदा हस्तान्तरण पनि गरिसक्नु भएको छ र त्यो विषयमा रहेर हामीले चाहिँ गम्भीरतापूर्वक छलफल गऱ्यौँ। स्ट्रक्चर राम्रो हुँदाहुँदै, हाम्रा दृष्टिकोणहरू राम्रा हुँदाहुँदै हामीले गर्न खोजेको काम चाहिँ सही र राम्रो गर्न खोज्दै पनि साना साना त्रुटिहरू भयो भने त्यसमा पनि आलोचनाहरू हुन्छन्। नगरपालिकाले पाठ्यक्रम निर्माण गर्न देवविक्रम राईको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको थियो। सोही समितिले तयार पारेको पाठ्यक्रमको मस्यौदालाई अन्तिम रूप दिन पालिकाले विद्यार्थी, अभिभावक र शिक्षकलाई एक सूत्रमा बाँध्न भनेर अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना गरेको छ, जसमा उपस्थिति जनाएकाले पाठ्यक्रमका विषयमा विभिन्न सुझाव दिएका थिए। लाई मात्रै पाठ्यक्रममा समावेश गरेर पाठ्यक्रम निर्माण गरिने मोडालिटी हो र अर्को चाहिँ स्थानीय भाषामा स्थानीय पाठ्यक्रम गर्ने मोडालिटी हो। यी 3वटा मोडालिटी मध्ये समग्रताको मोडालिटीलाई हामीले अंगीकार गरेका छौँ र यो समग्रताको मोडालिटीमा यस दिक्तेलरूपाकोट मजुवागढी नगरपालिकाको भाषा, धर्म, संस्कृति, साहित्य, पर्यटन, उद्योग, व्यवसाय, कृषि, भूगोल यी सबै क्षेत्रहरूलाई समेटेर यो पाठ्यक्रम निर्माण गरिएको छ। स्रोत, साधन र जनशक्तिका हिसाबले कुनै कमी नभएका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका समेत यसबारे केही मेलोमेसो नपाएर कुहिरोमा अल्मलिएको काग बनिरहेको अवस्थामा दुर्गम क्षेत्रका पालिकाहरूले
यो अधिकारको प्रयोग गरेर अघि बढ्नु निकै प्रशंसनीय छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 2078 किसानको लागि बनेन हर्षको वर्ष। कतै बाढीका कारण धानका बाला डुबे, कतै लागेन धानका बाला। राज्यले कुनै सहयोग नगरेकोमा कृषक निराश। बेमौसमी विपदले जुम्लाको शिक्षा क्षेत्रमा ठूलो क्षति। तातोपानी गाउँपालिकाको नेत्रज्योति विद्यालय बगरमा परिणत। तिला गाउँपालिकाका विद्यालयका भवन पनि क्षति। गुल्मीको मुसिकोट नगरपालिकामा एकीकृत बस्ती विकास योजना सार्थक बन्दै दलित विपन्न परिवारले पाए घर। बिजुली र खानेपानीको सुविधा पुर्याउने तयारी। कोभिड-19 को जोखिम कम हुँदै गएपछि उदयपुरका विद्यालयमा भौतिक उपस्थितिमा पढाइ सुरु। विद्यालयमै गएर पढ्न पाउँदा विद्यार्थी पनि दङ्ग। र दिक्तेलरूपाकोट मजुवागढी नगरपालिकाले बनायो स्थानीय पाठ्यक्रम। स्थानीय तहको भौगोलिक सांस्कृतिक परिवेशमा पाठ्यक्रमको जोड। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।